काठमाडौँका मेयर बालेन्द्र शाहले चलचित्र फर्की फर्की हेरेर फर्किएपछि अनमोल केसीलाई यस्तो सुझाव दिएको छ भने अर्को चलचित्र पूजा सार्की भने बालेन्द्र शाहको उपस्थिति देखिएन। बालेन्द्र शाहले प्रिमियरमा गएर यस्तो सुझाव दिएर फर्किएको हो। पछिल्लो समय कास फिल्म कास फेस्टिभलमा पुगेर फर्केका मेयर बालेन्द्र शाहले नेपाली फिल्मलाई माथि लैजानको लागि यो एक कदम माथिको एउटा खुड्किलाको काम भएको बताएका छन्। अनमोल केसी स्टारन फिल्म फर्की फर्कीलाई बुधबार बेलुका काठमाडौँका मेयर बालेन्द्र शाह अर्थात् बालेन प्रमुखले हेरेका छन्। फिल्म र सेलिब्रेटीको बाक्लो उपस्थितिमा रहेको प्रिमियरमा काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाह उपस्थिति भएको थियो। नमस्कार दर्शकबिन, यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा। फिल्म हेरेर फर्किसकेपछि काठमाडौँका मेयर बालेन्द्र शाहले अङ्ग्रेजी सबटाइटल सहित नेटफ्लिक्समा पनि सोही सहर अनुसारको ओटिटी रिलिज गर्नको लागि सुझाव दिएको छ। हालै कासबाट फर्केका मेयर बालेन्द्र शाहले यो सुझावलाई आफूहरूलाई हौसला मिलेको निर्माता रोहित अधिकारीले बताएका छन्। यो फ्यान्टास्टिक फिल्मको प्रिमियरमा सकारात्मक प्रतिक्रिया प्राप्त गरेको उनको भनाइरहेको छ। हरिवंश आचार्य, दीपक राज गिरी लगायतको अभिनय र प्राविधिक कास्टको प्रशंसा समेत गरेका थिए। त्यस्तै हरिवंशले यो फिल्म अनमोलको अहिलेसम्मकै उत्कृष्ट फिल्म भएको समेत बताएका छन्। अभिनेता सलोन बस्नेतले सलिन मान बानिया लगायत कलाकारहरूको हलमा पुगेको बताएका छन्। फिल्ममा क्यामोरेल रोल गरे तापनि सलोनले यो फिल्मको आफूलाई फ्रेस महसुस भएको बताएका छन्। प्रिमियम समारोहमा चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी अर्थात् अभिनेता समेत पुगेका थिए। सुयोग गुरुङले निर्देशन गरेको फिल्मलाई अनमोल जसिताको लगायतका कलाकारहरूको मुख्य भूमिका मानिएको छ। यो फ्यान्टास्टिक फिल्म एक व्यक्तिको दुई पर्सनालिटी बीचको सङ्घर्षको कथा बताएको छ। एकातिर म्याडी र अर्कोतिर भने माधव बस्नेत देखाइएको छ। एक दिन भगवान्ले म्याडीलाई सुपर पावर दिन्छ। उसले म्याडीको रूपमा गरेको गल्तीलाई सच्याउने भगवान्ले माधवको रूपमा जीवन जिउन अर्को मौका दिएको बताउँछन्। कथाको केन्द्रमा टाइम लुप रहे तापनि प्रेम मित्रता र परिवारमा आयाम थप्ने खालको प्रस्तुति रहेको बताएको छ। यो फिल्म बिहिबारदेखि हलहलमा आइसकेको छ। अन्तर्राष्ट्रिय बजारमा पनि एकसाथ प्रदर्शनमा भइ आइरहेको छ। चलचित्र फर्की फर्कीलाई लिएर उसो त अनमोल केसीले आफ्नो 10 फिल्मले आफ्नो जीवनस्तर नै उच्च पार्ने साथै जीवनस्तर भन्दा पनि आफ्नो करियरलाई फेरि पनि टर्निङ पोइन्टमा लैजानलाई मद्दत गर्ने बताएका छन्। चलचित्र फर्की फर्कीले यति बेला दर्शकको मन जितिरहेको बताउँदै हलहलमा पुगेर प्रतिक्रिया लिइरहेका छन्। यता अनमोल केसीको छायामा परेको जसिता गुरुङलाई आरोप लागे तापनि त्यसको भने खासै व्याख्या गरेको छैन। तर जे होस्, चलचित्र यति बेला सोचेको भन्दा निकै राम्रो प्रतिक्रिया पाएको भन्दै व्यापार भन्दा पनि दर्शकको मन जित्नु र प्रतिक्रिया राम्रो आउनमा यति बेला निर्माण टिम खुसी देखेको छ। तपाईँलाई काठमाडौँका मेयर बालेन्द्र शाहको प्रतिक्रिया साथै पछिल्लो समय अभिनेता अनमोल केसीको अभिनय र फर्की फर्कीलाई यति बेला आश लागेको विचार कस्तो लागिरहेको छ? तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला।